नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै हाई प्रोफाइलका नेताहरूको पोल खुल्दै गइरहेका बेला नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले सार्वजनिक गरेको भिडियोले फेरि अर्को सनसनी मचाएको छ। पूर्व अतिरिक्त महानिरीक्षक शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका दुईजनालाई नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड गृहमन्त्री हुँदा राजनीतिक दबावमा छुटाइएको दावी गरेपछि यो विषयले अर्को सनसनी मचाएको हो। पूर्व एआइजी शर्माले यो प्रकरणबारे सार्वजनिक गरेको भिडियोमा केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर लैजाने योजना बनाएको गिरोहले उनको सरकार ढलेपछि प्रहरीमा उजुरी गरेको दावी गरिएको छ। उजुरी आएपछि नेपाल प्रहरीको अनुसन्धान महाशाखाले दुईजना अभियुक्तलाई पक्राउ गरेको भन्दै उनले पक्राउ परेका व्यक्तिलाई राजनीतिक दबावमा छाडिएको बताएका छन्। उनले भनेअनुसार त्यति बेला खाँड गृहमन्त्री थिए। पूर्व एआइजी विज्ञानराज शर्माले भनेको कुराको पूर्ण पाठ यस्तो छ। जय नेपाल, यी नक्कली भुटानी शरणार्थीको केस हो। अहिलेसम्म 20 जाहेरी परेका छन् भने 40 करोड जतिको ठगी र 145 पीडित भनाउँदाहरूको छ। यो अहिले सुरुमा ठगीमा गरेको थियो, अब अहिले सङ्गठित अपराध भनेपछि 60 दिन प्रहरीले राखेर अनुसन्धान गर्न सक्छ। सुरुमा केशव दुलाल भन्ने मुख्य मान्छे जो सुजाता परराष्ट्र मन्त्री हुँदा ऊ स्वकीय सचिव थियो, उसले सबै कुराहरू बुझिसकेका थियो भुटानी रिसेटलमेन्टको सन्दर्भमा। अनि उसले आफ्नो साथी सानो भण्डारीलाई यो कुरा सेयर गर्यो। त्यसपछि सानो भण्डारीले चिनेको अहिले फरार रहनुभएका पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीलाई मामा भन्थ्यो, उहाँसँग नजिक भयो, रायमाझीले सहज गरिदिएको भन्नुहुन्थ्यो। सहजीकरण मात्र गरिदिएको भए अहिले किन फरार हुनुपर्थ्यो? अगाडि आएर आफ्ना कुराहरू भनेको भए हुन्थ्यो। उहाँको छोरा उहाँसहित भएपछि आत्मबल बढ्यो, अगाडि बढेको काम गर्न थाले। काम गर्न थालेपछि यिनीहरूले पैसा दिन सक्ने नक्कली शरणार्थी खोज्न थाले। पूर्वमा झापा, मोरङ, पश्चिममा दाङ, प्युठान, सल्यान, मोरङ, रुकुम, रोल्पा, गोर्खामा मान्छे खोज्न थाले। त्यसपछि आएर यिनीहरू अगाडि बढ्न थाले। यो बिचमा रामबहादुर थापा पनि गृहमन्त्री भए, इन्द्रजित राई सुरक्षा सल्लाहकार भए, राईसँगै रामबहादुर थापाका छोरा पनि त्यसमा संलग्न हुन थाले। पीडितहरूलाई फोटो देखाएर पनि आश्वस्त पार्न थालियो। त्यतिखेर बादलको छोरा र तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनको मिलीभगतमा गृह प्रशासनमा नराम्रो हस्तक्षेप थियो भन्ने कुरा सर्वविदितै छ। इन्द्रजित राई आएपछि गृह प्रशासन थप मिल्न थाल्यो। कति शरणार्थी छुटेको भन्ने पत्ता लगाउन त्यति बेला सहसचिवको समयजगत्तमा गठित कार्यदलका 3 गएका हुन्। 429 छुटेको नामावली उनीहरूले ल्याए। त्यसमै 125 बिचौलियाहरूले थपेको पाइएको थियो। त्यसपछि एमालेको सरकार ढल्यो। शेरबहादुर देउवाको सरकार आएपछि हल्लीखल्ली भयो। पैसा पनि लिइसकेको थियो, केही पैसा पनि फिर्ता गरे। पैसा फिर्ता नहुनेहरू प्रहरीमा उजुरी लिएर गए। त्यतिखेर प्रहरीले 2 समातेको थियो, पछि राजनीतिक दबावमा छोडेको हो। जय नेपाल, यो नक्कली भुटानी शरणार्थीको केस हो। अहिलेसम्म 20 जारी परेका छन्, करिब 40 करोड जतिको ठगी र 145 पीडित बनाउँदाहरू को छ। यो अहिले सुरुमा ठगीमा गरेको, अब सङ्गठित अपराध भनेपछि 60 दिन प्रहरीले राखेर अनुसन्धान गर्न सक्छ। यसमा सुरुमा केशव दुलाल भन्ने मुख्य मन्त्री जो सुजाता परराष्ट्र मन्त्री हुँदा उसको के सचिव थियो, उसले सबै कुराहरू बुझिसकेका थियो भुटानी रिसेटलमेन्टको सम्बन्धमा शरणार्थी। अनि उसले त्यो सकेर त्यहाँ आइसकेपछि अनि उसले आफ्नो साथी सानु भण्डारीले कुरा सेयर गर्यो। सानु भण्डारीले चिनेको अहिले फरार रहनुभएको उप प्रधानमन्त्रीलाई उसले मामा भन्थ्यो, उहाँसँग नजिक भयो र हुन त उहाँले यो मैले सहज गरिदिया भन्नुहुन्थ्यो, सहज गरिदिया भए उहाँ चाहिँ किन फरार हुनु पर्थ्यो, अगाडि आएर आफ्नो कुराहरू पनि हुन्थ्यो। उहाँसँग सम्बन्ध भएपछि उहाँको छोरा उहाँ सहित भएपछि यिनीहरूलाई आत्मबल बढ्यो, अगाडि बढ्न थाले, यिनीहरू काम गर्न थाले। काम गर्न थालिसकेपछि यिनीहरूले पैसा दिन सक्ने नक्कली शरणार्थीहरू खोज्न थाले। पूर्वमा झापा मोरङ, पश्चिममा दाङ प्युठान सल्यान रोकुम रोल्पा र गोर्खाहरूमा मान्छे खोज्न थाले र त्यसपछि आएर यिनीहरू अगाडि बढ्न थाले। बढिसकेपछि रामबा अब यो बिचमा रामबहादुर थापा पनि गृहमन्त्री भए, रामबहादुर थापा माओवादीको तर्फबाट गृहमन्त्री भए, भएपछि इन्द्रजित राई सुरक्षा सल्लाहकार भयो, रामबहादुर थापाका छोरा जो पक्राउमा छन् उनी पनि यसमा संलग्न हुन थाले। त्यो पीडितहरूलाई कतिपय फोटो देखाएर पनि आश्वस्त गर्न थालियो। अब त्यतिखेरदेखि नै रामबहादुर थापा बादलको छोरा र नन्दकिशोर पासाङ उपराष्ट्रपतिको छोराको 2
मिलेभगतमा गृहप्रशासनमा नराम्रो हस्तक्षेप थियो भन्ने कुराहरू सबैलाई विदित छ। साना साना कुराहरू पनि मा उनीहरूको ऊ हुन्थ्यो। अब इन्द्रजित आइसकेपछि गृह प्रशासन झन् मिल्न थाल्यो, काम गर्न थाल्यो। त्यतिखेर एउटा सहसचिवको अध्यक्षमा विज्ञसहित तिनजनाको एउटा कमिटी कार्यदल बन्यो, कति छुट्या छ ल भन्ने खोज्न जाँदा 423 छुटको नामावली उनीहरूले लिएर आयो। त्यसैमै एनेक्स गरेर 125 चाहिँ थप यिनीहरू बिचौलिएर गरे। यो गोप्य डकुमेन्ट कसरी बाहिर आयो? गृह मन्त्रालय, देशको गृह मन्त्रालयबाट। यो पनि एकदमै सेन्सिटिभ छ। त्यसपछि आएर अब एमालेको सरकार ढल्यो, शेरबहादुरको सरकार आइसकेपछि हल्ली खल्ली भयो। अब कहाँ जाने? अब पैसा पनि त्यहाँ छ, कतिको फिर्ता गर्दै त्यो फिर्ता नहुनेहरू प्रहरीका उजुरी लिएर आएर त्यतिखेर प्रहरीले दुईजना मान्छेलाई समातेको छ है, दुईजना मान्छेलाई समातेको छ यो बालकृष्ण खाँडा हुँदाखेरि। त्यतिखेर कुनै राजनीतिक दबाबमा प्रहरीले छोडेको छ। अब यो कुराहरू हुँदै गइसकेपछि अब उनीहरूलाई पनि काम गर्न गाह्रो भएपछि उनीहरूले ट्र्याप गरेको अहिले पक्राउ परेका टेकनारायण पाण्डे। अब टेकनारायण पाण्डेसँग उनीहरूको लेनदेन हुँदा उन त सचिवले माथिको ग्रिन सिग्नल नलाई केही काम गर्दैन होला मलाई त्यस्तो लाग्छ, त्यो अनुसन्धानले देखाउने कुराहरू। अनि त्यसपछि उनलाई ट्र्याप गर्दै गएपछि अनि उनीहरूलाई झन् काम गर्न सहिलो भयो, अगाडि बढ्दै गए, तर पछि यो कुराहरू बिग्रिँदै गयो। नेपाल प्रहरीका पूर्व एआइजीको यो भिडियो सार्वजनिक हुनुपूर्व आइतबार संसदको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणको विषयलाई लिएर सांसदहरूबीच जुहारी चलेको थियो। नेकपा एमालेका सांसद सूर्य थापा र राप्रपाका सांसद ज्ञानेन्द्र साहीबीच भुटानी शरणार्थी प्रकरणलाई लिएर जुहारी चलेको हो। प्रतिनिधि सभाको बैठकमा सांसद थापाले नक्कली भुटानी शरणार्थी बनेर जान चाहनेहरू पनि अपराधी भएको भनेपछि साईले त्यसको प्रतिवाद गरेका थिए। सोमबारको संसद बैठकमा पनि यो विषयले तहल्का पिच्यो। केही सांसद एकअर्कामाथि खनिए भने केही सांसदले जथाभावी नेताहरूलाई बिना आधार मुस्ने काम भएको भन्दै आक्रोश पोखे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई असली फिल्म देखाइहाल्न केहीले चुनौती समेत दिए। यो नक्कली भुटानी शरणार्थीको केस हो, अहिलेसम्म 20 जारी परेका छन्, करिब 40 जतिको ठगी र 145 पीडित बनाउँदाहरू को छ। यो अहिले सुरुमा ठगीमा गरेको थियो, अब सङ्गठित अपराध भनेपछि 60 प्रहरीले राखेर अनुसन्धान गर्न सक्छ। यसमा सुरुमा केशव दुलाल भन्ने मुख्यमन्त्री जो सुजाता परराष्ट्र मन्त्री हुँदा उसको के सचिव थियो, उसले सबै कुराहरू बुझिसकेका थियो भुटानी रिसेटलमेन्टको सम्बन्धमा शरणार्थी। अनि उसले त्यो सकेर त्यहाँ आइसकेपछि अनि उसले आफ्नो साथी सानु भण्डारीले कुरा सेयर गर्यो। सानु भण्डारीले चिनेको अहिले फरार रहनुभएको उप प्रधानमन्त्रीलाई उसले मामा भन्थ्यो, उहाँसँग नजिक भयो र हुन त उहाँले यो मैले सहज गरिदिए भन्नुहुन्थ्यो, सहज गरिदिए भए उहाँ चाहिँ किन फरार हुनुपर्थ्यो, अगाडि आएर आफ्नो कुराहरू पनि हुन्थ्यो। उहाँसँग सम्बन्ध भएपछि उहाँको छोरा उहाँ सहित भएपछि यिनीहरूलाई आत्मबल बढ्यो, अगाडि बढ्न थाले, यिनीहरू काम गर्न थाले। काम गर्न थालिसकेपछि यिनीहरूले पैसा दिन सक्ने नक्कली शरणार्थीहरू खोज्न थाले। पूर्वमा झापा मोरङ, पश्चिममा दाङ प्युठान सल्यान रोकुम रोल्पा र गोर्खाहरूमा मान्छे खोज्न थाले र त्यसपछि आएर यिनीहरू अगाडि बढ्न थाले। बढिसकेपछि रामबा अब यो बिचमा रामबहादुर थापा पनि गृहमन्त्री भए, रामबहादुर थापा माओवादीको तर्फबाट गृहमन्त्री भए, भएपछि इन्द्रजित राई सुरक्षा सल्लाहकार भयो, रामबहादुर थापाका छोरा जो पक्राउमा छन् उनी पनि यसमा संलग्न हुन थाले। त्यो पीडितहरूलाई कतिपय फोटो देखाएर पनि आश्वस्त गर्न थालियो। अब त्यतिखेरदेखि नै रामबहादुर थापा बादलको छोरा र नन्दकिशोर पासाङ उपराष्ट्रपतिको छोराको दुईवटा मिलेभगतमा गृह प्रशासनमा नराम्रो हस्तक्षेप थियो भन्ने कुराहरू सबैलाई विदित छ।